राजधानी प्रवेश गर्ने देशको प्रमुख बाटो पृथ्वी राजमार्गमा यात्रा गर्नेको संख्या यसै पनि अधिक रहन्छ। यसमाथि नजिकिँदै गरेको चाडपर्वका बेला यो संख्या झने बढ्छ। यस्तो बेला मौका छोपेर राजमार्ग आसपासका होटल, रेस्टुरा, खाजाघर तथा किराना पसलहरूले यात्रुसँग पैसा बढी असुल्ने तर खाना भने गुणस्तरहीन बेच्ने गरेको गुनासो सुनिएको छ। हुन त बढी मूल्यमा कम गुणस्तरीय खाना बेच्ने आरोप राजमार्गका रेस्टुराहरूलाई लाग्दै आएको छ, तर अनुगमन भने चाडबाडमा मात्रै हुने गरेको छ। गुणस्तरहीन खाना, त्यो पनि तोकिएको भन्दा बढी मूल्य। पृथ्वी राजमार्ग अन्तर्गत धादिङ आसपासका रेस्टुरेन्टलाई लाग्ने आरोप हो यो। यात्रुहरूको गुनासो बढेपछि सरकारी निकायले अनुगमन थालेका छन्। जिल्ला प्रशासन र घरेलु तथा साना उद्योग कार्यालय धादिङले पृथ्वी राजमार्ग अन्तर्गतका चरौदी, बेनीघाट, सलाङघाट, धार्के, नौबिसे क्षेत्रका होटल तथा खाजाघरहरूमा अनुगमन थालेको हो। अनुगमनका क्रममा चरको मूल्य अनि गुणस्तरहीन खाना बेच्ने 11 होटललाई कारवाही गरिएको छ। सरसफाई नगर्ने तथा मूल्य सूची नराख्ने होटललाई समेत सचेत गराइएको सरकारी अधिकारीको भनाइ छ। यो राजमार्ग क्षेत्रमा अलिक बढी नै गुनासो आएको, यो राजमार्गका होटलहरू अनि होटलको छेउमा भएका जुन किराना पसलहरू हुन्छन्, जहाँ चाहिँ हाम्रो जङ्क फुडहरू अनि कोल्ड ड्रिङ्क्सहरू बेच्ने, तिनीहरूमा चाहिँ विशेष गरी चाहिँ मूल्य चाहिँ अत्याधिक लिएको होइन, अब भनौँ न 50% 60% अथवा डबलसम्म लिएको अवस्था चाहिँ थियो। त्यस्तो गुनासो हामीसँग आयो र त्यही आधारमा चाहिँ हामीले त्यही गुनासोको आधारमा हामीले चाहिँ अनुगमन गर्दाखेरि त्यही अनुसारको अवस्था पायौँ हामीले। अनुगमनका क्रममा जङ्क फुड, चिसो पेय पदार्थ, खाजा लगायतमा दोब्बर मूल्य लिएर बेच्ने गरेको पाइएको छ। त्यसो त पृथ्वी राजमार्ग भएर बाहिरिने यात्रुहरूले 12 महिना यो समस्या भोग्ने गरेका छन्। गुणस्तरहीन खाना तथा ठगीको शिकार भइरहे पनि अनुगमन भने चाडबाडमा मात्रै हुने गरेको छ। अरू बेलामा पनि गलत गर्नेमाथि अनुगमन र कारवाही हुनुपर्ने यात्रुको माग छ। के भन् भने मोमोको रेट 200 रुपियाँ थियो होइन, अनि त्यो मोमो खान हुने नै थिएन क्या। एउटा खाए पछाडि त्यो हुन्छ नि एकदम त्यो मुखमा हाल्ने उनी थिएन, अनि के मैले अनि यस्तो मोमो नि हुन्छ 200 रुपियाँ रेटतिर भनेपछि सबैलाई भइरहेको, तपाईँलाई भएन भन्नुभयो क्या। अनि मैले त्यहाँबाट चाहिँ मैले बाटोमा हिँड्न खासै खान छोडेको छु। अनुगमन भएको छैन, सरकारले गर्नुपर्ने कामहरू गरेको जस्तो मलाई लाग्दैन। प्रायःजसो बासी खाना पाइनु, महँगो पाइनु, 15 रुपियाँ पर्ने चुरटलाई 20 रुपियाँ पर्ने, 20 रुपियाँको चिया, 15 रुपियाँ 10 रुपियाँ पर्ने चियालाई 20 रुपियाँ, अनि 30 रुपियाँसम्मको चिया पनि, र धेरैजसो ठाउँमा चाहिँ क्वालिटी अन त्यसलाई भन्छौँ हामी नि क्वालिटी नै नभएको गुणस्तरहीन खानेकुराहरू पाएको खुवाउँदै गरेको पाएको छ। नियमित अनुगमन हुनुपर्ने भए पनि नियामक निकाय भने कर्मचारीको कमी र भौगोलिक जटिलताको कारण देखाएर पन्छिने गरेको छ। सङ्घीयताले स्थानीय सरकारलाई समेत बजार अनुगमनको अधिकार दिएको छ, तर पनि अनुगमनमा राजमार्ग क्षेत्रका स्थानीय सरकारले वास्ता गरेका छैनन्। विभिन्न निकायहरूले चाहिँ हरेक किसिमको यो सहरी क्षेत्र र खास गरी हाइवेमा स्थानीय नागरिक र यात्रुहरू र सेवाग्राहीहरूको गुनासो समेतलाई ध्यानमा दिएर हामीले नियमित हिसाबले अनुगमन गरेका छौँ। होला त्यो अलिकति सक्रियतापूर्वक भएन भन्ने जनगुनासो स्वाभाविक नै छ, हामीले त्यसलाई सधैँ प्रत्येक दिन गर्न सक्ने अवस्था रहेको छैन। धादिङ मात्रै होइन, राजमार्ग क्षेत्रमा पर्ने अधिकांश ठाउँमा यात्रुले चर्को मूल्य तिरेर गुणस्तरहीन खाना खानुपर्ने बाध्यता छ, तर यस विषयमा कतै पनि अनुगमन र कारवाही भएको देखिँदैन। भए पनि ती चाडबाड मात्र केन्द्रित भन्दा अरू बेला चाहिँ यात्रुका शास्तिमा उनीहरू जिम्मेवार किन बन्दैनन् भन्ने प्रश्न खडा भएको छ। ग्यालेक्सी फोकेका लागि धादिङबाट विकास रौनियारको रिपोर्ट।